तहको हस्तान्तरण को अनुसार गरेका हुन्। मन्थली नगरपालिकाको 109 वटा सहकारी संस्थाको हस्तान्तरण गरेको छ। आज पनि मसँग पेन ड्राइभमा ती संस्थाहरूको नाम, तिनीहरूको पुँजी बजार, यहाँ उहाँहरूको सबै चिजहरू छ। अनि अरू केही संस्थाहरू छन् जिल्लाको मार्फत भन्ने संस्थाहरू 18-19 वर्ष त्यो पनि हाम्रो मनपाको कार्यक्षेत्रमा रहने गर्छ। यहाँहरू आज हामी सबैलाई थाहा छ मुलुक 3 खम्बे अर्थनीतिमा चल्छ। 8 वटा स्थानीय सरकारको बजेट 10 अरब हुन्छ, तर यो भन् रामेछाप जिल्लामा 30 अरबभन्दा माथि सहकारीसँग खुसी छ। अब यहाँहरू भन्नुहोस् कि सरकार धनी छ कि सहकारी धनी छ कि अथवा निजी क्षेत्र धनी छ। मन्थली नगरपालिकाको बजेटरी खर्च 1 अर्ब 4 करोड छ, जो हाम्रो तामाकोशी मन्थली बचत तथा ऋण सहकारी संस्थाको एक्लैको बजेट मतलब 1 अर्ब 11 करोड छ। हामीसँग 21 करोड चाहिँ नन बजेटरी खर्च हुन्छ। त्यो नन बजेटरी खर्च भनेको 17 करोड रुपियाँ हाम्रो सामाजिक सुरक्षा भत्तामा जान्छ, जो नगरपालिकाको हिसाबमा चाहिँ समावेश हुन्छ, बजेटरी खर्चमा चाहिँ समावेश हुँदैन। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रममा 1 करोड 21 लाख रुपियाँ हुन्छ, अरू विभिन्न कार्यक्रमहरू गरेर 4 करोड जति हामीसँग नन बजेटरी खर्च गरेर 1 अर्ब 25 करोड मन्थली नगरपालिकाले चलाउँछ। हामीभन्दा अरू साना छन्, यिनीहरूको 10 अरब बजेटरी र नन बजेटरी खर्च छ, र स्वयं सहकारीसँग 30 अर्बको बजेट छ। यसरी यत्रो 30 अर्बको बजेट भएको संस्थाहरूको प्रतिनिधि संस्था 5 वर्षदेखि मैले सबै घाटेको चाहिँ अहिले हामीले वित्तीय विवरण सुन्यौँ। मैले यसलाई के भन्छु भने धनी संस्थाहरूको के धनीहरूको गरिब संस्था रूपमा चाहिँ मैले लिएँ। आच्छा भविष्यमा केही छैन, हामी अझै पनि धेरै काम गर्न सक्छौँ। र यो सहकारीलाई जब स्थानीय तह सरकारको मार्फतमा आयो, मन्थली नगरपालिकाले 2074 साल मङ्सिरमा सरोकारवाला निकायहरूसँग राखेर हामीले चाहिँ ऐन गर्नुमा यो सहकारी चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरो के छ भने यो एकल अधिकारभित्र पनि छ र संयुक्त अधिकारभित्र पनि छ। एकल अधिकारभित्र रहेको 109 वटा संस्थाको लागि हामीले ऐन बनाएर त्यस हिसाबले हामीले काम गर्नुपर्छ, र संयुक्त अधिकारभित्र रहेको के सङ्घीय ऐन सङ्घीय सरकार र प्रदेश सरकारको मार्फत रहेको भनेको उनीहरूले बनाएको ऐनको मातहत रहेर त्यसमा नजुदिने किसिमले हामीले ऐन बनाउनुपर्छ। हामी त्यस्तो संस्था जसले मुलुकका 3 वटा स्थानीय तहहरूले सबभन्दा